सबैलाई नमस्कार, शुभ बिहानी। आज म तपाईँलाई एकदम खुसीको खबर लिएर उपस्थित भएको छु। आज 3 करोड नेपालीलाई, आम नेपालीलाई खुसीको खबर दिँदैछु म। यति बेला मलाई देश विदेशबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र लाखौँ नेपाली मनहरूले माया गरिरहनु भएको छ र मलाई सपोर्ट पनि गरिरहनु भएको छ। आज म तपाईँलाई वास्तविक कुरा खोल्दैछु र खुसीको कुरा, एकदमै खुसीको कुरा। अब चाहिँ रवि लामे छ भने 100% रिहा हुन्छन् र पुरा सैनिकको परिवारले पनि 100% तरिकाले न्याय पाउँछन्। एकदम तपाईँलाई म खुसीको खबर आज सुनाउँदैछु। सबै कुरा पत्ता लगाइसकेको छु। आज म तपाईँलाई त्यो घटनामा एकदम देखिएको शालिग्राम पुरा सैनिकको आँखाबाट देखेको दृश्य मैले निकालिसकेको छु र आज म त्यो दृश्य तपाईँलाई केही समयपछि सार्वजनिक गर्नेछु। तपाईँ आफैले पनि त्यो दृश्यलाई स्वतः रूपमा देख्न सक्नुहुनेछ र त्यो दृश्य मैले त सामाजिक सञ्जालमा राखेँ। केही समय पश्चात नै त्यो स्वतः व्यक्ति संलग्न व्यक्तिलाई पक्राउ गर्न सकिनेछ। यो मेरो 100% ग्यारेन्टी हो। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने, यदि मैले गरेको खोज अनुसन्धानमा यदि कसैलाई त्यस्तो त्रुटि लाग्छ, यदि भ्रम लाग्छ भने म के भन्न चाहन्छु भने, मनदेखि नै तपाईँहरू त्यस्तो लाग्छ भने विश्वको कुनै पनि वैज्ञानिकहरूले बोलाउनुहोस्। लेन्स, आई लेन्स, यो आँखाको लेन्स सम्बन्धी विश्वको कुनै पनि विशेषज्ञहरूलाई बोलाउनुहोस्। यदि मैले गरेको खोज अनुसन्धान यदि यो कुरालाई एउटा होइन, एउटा सत्यता होइन भने उनीहरूले, वैज्ञानिकहरूले प्रमाणित गर्छन् भने मलाई तपाईँहरूले जहाँ लगेर हुन्छ मलाई खाल्डो भनेर जिउँदै फुरिदिनुहोस् अथवा मलाई मारिदिनुहोस्। म त्यसको लागि एकदम सहमत छु। यदि म त्यस मेरो झुटो साबित भएमा मैले भनिसकेको छु, यो पहिला नै मैले भनिसकेको छु, यो कुनै पनि हालतमा यो झुटो कुरा होइन, यो वास्तविकता हो र मैले तपाईँलाई भनिसकेको छु। त्यसैले मैले फेरि पनि अनुरोध गरेँ, आज म तपाईँलाई एकदम खुसीको कुरा देखाउँदैछु, सुनाउँदैछु। मैले सबै कुरा पत्ता लगाइसकेको छु। अब त्यो घटनामा संलग्न भएको र शालिग्राम पुरा सैनिकको आँखामा देखेको दृश्य मैले 100% नर्मल तरिकासँग निकालिसकेको छु। र अर्को कुरा म के अनुरोध गर्न चाहन्छु भने, यदि जुन होटेलमा घटना घट्यो त्यो होटेलको छेउछाउमा कुनै पत्रकार मित्र साथीहरू हुनुहुन्छ भने त्यहाँ गएर तुरुन्त होटेल मालिकलाई सोध्नुहोस्। कङ्गारू होटेल मालिकलाई गएर सोध्नुहोस्। त्यो दिन त्यो ग्रुपमा त्यहाँ कुनै केटी थियो कि थिएन भनेर तत्काल सोधिहाल्नुहोस्। यदि तपाईँले सक्नुहुन्छ भने मलाई त्यो होटेल कङ्गारूको मालिकको नम्बर उपलब्ध गराइदिनुहोस् मैले त्यो पनि भन्न चाहेँ। र अर्को कुरा, यदि तपाईँहरू स्क्याच नेपालमा स्क्याच गर्ने, पेन्ट गर्ने खालको मान्छेहरू, एकदम अलिकति सक्षम खालको मान्छेहरू नजिक हुनुहुन्छ भने कृपया मलाई सम्पर्क गरिहाल्नुहोला। मेरो फेसबुक आइडी दिनेश भुजेल छ, त्यहाँभित्र गएर आँसु भन्ने टाइटल छ, सिङ्गर लिरिक्सेस भन्ने समथिङ लेखेको छु मैले, तपाईँले सजिलै चिन्न सक्नुहुन्छ। मलाई फेसबुकमा आएर कन्ट्याक्ट गरिहाल्नुहोला, किनभने आज हामी तपाईँलाई पूर्ण रूपमा फोटो सार्वजनिक गर्दैछौँ। र वास्तविक सत्य कुरा किन मैले त्यो यो कुरा भनिरहेको छु भने, मैले त्यो घटनामा संलग्न केटीलाई पत्ता लगाइसकेको छु र केटी र एउटा केटीको फोटो निकालिसकेको छु। त्यो फोटो तपाईँले पनि स्वतः रूपमा देख्न सक्नुहुनेछ। त्यही भएर त्यो होटेल मालिकले अब कतिको सत्य कुरा बोल्छ, यदि त्यो वास्तविकता कतिको उकाल्न सक्छ, यदि केटी थियो कि थिएन उसले कतिको भन्न सक्छ भनेर तपाईँले त्यहाँ, यदि त्यहाँनिर तपाईँ होटेलको छेउछाउमा कोही पत्रकार मित्र हुनुहुन्छ भने तुरुन्त गएर सोधिहाल्नु होला उसले वास्तविक कतिको कुरा खोल्न सक्दो रहेछ। यदि नखोलेको खण्डमा मसँग फोटो आइसकेको छ, मैले फोटो पत्ता लगाइसकेको छु, त्यो केटीको फोटो स्वतः रूपमा त्यो केटीलाई हामी देख्न सक्छौँ। अब नाङको आँखाले, खुल्लो आँखाले देख्न सक्छौँ र मैले फोटो सार्वजनिक गरेको केही समयपछि नै त्यो केटी पक्रिन सक्ने सम्भावना 100% रहेको छ। र अर्को कुरा, म त्यो जुन त्यो घटनामा संलग्न व्यक्तिहरू मैले हिजो पनि भनेको छु, बारम्बार मैले भिडियो मार्फत अस्ति पनि भनेको छु, धेरै मान्छेहरू मैले त्यहाँ देखेको छु र आज त मैले एउटा केटीको दृश्य नै निकालिसकेको छु। र म के भन्न चाहन्छु भने, ती व्यक्तिहरूलाई कृपया तपाईँहरू अब जसरी पनि पक्रिनुहुन्छ, यो 100% ग्यारेन्टी हो। मैले तपाईँहरूको दृश्य पत्ता लगाइसकेको छु र केही समयपछि हामी त्यो दृश्य सार्वजनिक गरिहाल्छौँ। सार्वजनिक गरेपछि तपाईँ स्वतः रूपमा, किनभने अहिले सामाजिक सञ्जालको माध्यमबाट सेकेन्डमा त हरेकको मोबाइलमा त्यो पिक्चर पुग्छ, त्यो तपाईँको फोटो आइपुग्छ, तपाईँ जसरी पनि आज भोलि अथवा 24 घन्टाभित्र सम्म दिनुहुनेछ। यो एकदमै
100% ग्यारेन्टी हो। त्यही भएर तपाईँहरूले जुन मैले पत्ता लागेको व्यक्तिहरू हुनुहुन्छ, जुन संलग्न व्यक्तिहरू हुनुहुन्छ, अब तपाईँहरू उहाँलाई के अनुरोध गर्न चाहनुहुन्छ भने उहाँहरू छुपेर नबस्नु, लुकेर नबस्नुहोस्, कृपया अझै पनि आत्मसमर्पण गर्नुहोस्। अब तपाईँको वास्तविक खुलासा मैले गरिसकेको छु, अब आज म थप रहस्य पनि खुलासा गरिसकेको छु, तपाईँको फोटो मैले पत्ता लगाइसकेको छु। त्यही भएर यदि तपाईँहरू त्यो देखिएको केटी उहाँहरूलाई यो कुरा सबै अब यो भिडियो हेरिसकेपछि सबै कुरा थाहा भइसकेको छ र एक किसिमको उहाँहरूको मुटुले ढ्याङ्ग्रो ठोकिसकेको अवस्था भइसकेको होला सायद मेरो विचारमा। त्यही भएर उहाँहरू स्वतः रूपमा आत्मसमर्पण गर्न चाहनुहुन्छ भने समर्पण गर्न सक्नुहुन्छ। अझै पनि केही छैन, 24 घन्टाभित्र मैले फोटो पत्ता लगाइसकेको छु र जसरी पनि तपाईँको समाप्ति नै हुनेछ, फोटोलाई आइसकेको छ भन्न चाहन्छु। र अझै पनि म आज धेरै लामो बोल्दिनँ, मैले वास्तविक कुरा पत्ता लगाइसकेको छु, एकदम खुसीको खबर छ। अब रवि लामी छाने छुट्छन् र रवि लामी छाने लगायत शालिग्राम पुडा सैनिकको परिवारले पनि न्याय पाउनेछ। यो घटनामा दुवैले न्याय हुनेछ, यो फोटो मैले पत्ता लगाइसकेको छु। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यदि होटेल कङ्गारूको वरिपरि कुनै पनि पत्रकार मित्र हुनुहुन्छ भने तुरन्त गएर होटेल मालिकलाई सोध्नुहोस्, त्यहाँनिर केटी त्यो दिनको त्यो त्यहाँ केटी त्यो एकजना केटी को फोटो पत्ता लागिसकेको छ, केटी सामुन्ने आइसकेको छ, यति तपाईँ यहाँ केटी थियो कि थिएन मात्र त्यति उसले होटेल मालिकबाट त्यो कुरा सोध्नुहोस्। यदि उसले होइन भनी खालको कुरा गर्छ भने अनि वास्तविक पछि रहस्य त्यो फोटोबाट खोलिहाल्नेछ। र अर्को कुरा र म अन्तिममा एउटा के जोड्न चाहन्छु भने म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यदि मेरो यदि तपाईँहरू नेपालमा कुनै त्यस्तो राम्रो खालको पेन्टर अथवा राम्रो खालको एउटा स्केचर कोही हुनुहुन्छ भने तुरन्त मलाई सम्पर्क गर्नुहोला, किनभने आज त्यो फोटो हामी आज तपाईँको माध्यमबाट एउटा त्यो फोटो हामी बाहिर निकाल्नै पर्छ त्यो फोटोलाई, किनभने मैले स्वतः रूपमा तपाईँले यो फोटो सार्वजनिक गरिसकेपछि तपाईँले त्यो फोटोमा केही धमिलो पनि देख्नुहुनेछ, तपाईँलाई त्यो आइडिया पनि हुनसक्छ र म त त्यो फोटो देख्न सक्नुहुने छैन, केही मात्रामा सार्लङ्ग देखिन्छ तर तपाईँले धमिलो पनि देख्न सक्नुहुनेछ। त्यही भएर तपाईँलाई स्क्याचरको सहायताले आज म तपाईँलाई त्यो फोटो सार्वजनिक गर्नेछु र फोटो सार्वजनिक गरेको केही घन्टामै केही समयमै त्यो केटीलाई स्वतः रूपमा पक्रिन सकिन्छ, 100% ग्यारेन्टी हो। मैले सुरुमै भनिसकेको छु, यदि मैले यो गरेको खोज अनुसन्धानमा काहीँ कतै त्रुटि लाग्छ, यदि भ्रम लाग्छ भने विश्वको कुनै पनि वैज्ञानिक अथवा लेन्स आँखाको लेन्स सम्बन्धी विशेषज्ञहरू ल्याएर देखाउनुहोस्, उहाँले यो कुरा झुटो हो भनी प्रमाणित गरेको खण्डमा मैले अघि नै पनि भनेको छु, मलाई जहाँ लगेर हुन्छ जसरी हुन्छ मलाई जिउँदै खाल्डो खनेर पुर्याइदिनुहोस् अथवा मारिदिनुहोस्, म त्यसको लागि म एकदम सहन तयार छु, किन मैले यदि झुटो कुरा गरेको छु भने हो जस्तो प्रमाणित भएको खण्डमा मैले भनिसकेको छु, यो एकदम वास्तविकता कुरा हो। यति बेला मलाई देश विदेशका धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुबाहरूले लाखौँ आमा बुबाहरूले मलाई सही गरिरहनु भएको छ, हेरिरहनु भएको छ, मेरो पक्षमा हुनुहुन्छ, सायद मेरो विश्वास गरिरहनु भएको छ, यो कुरामा दम छ भन्ने उहाँहरूलाई लागिरहेको छ। त्यसैले उहाँहरूको विश्वासलाई मैले तोड्न खोजेको होइन, सुरुदेखि नै भनिरहेको छु, यतिखेर धेरै नेपालीहरूको विश्वास ममाथि खनिएको छ, यसमा वास्तविक हुनसक्छ भने उहाँहरूलाई मनदेखि लागेको छ र हुन पनि वास्तविक हो। र यति बेला यो कुरा सामाजिक सञ्जालको माध्यमबाट सारा संसार फैलिएको छ, यति बेला वैज्ञानिकहरूले पनि यसमा खोज अनुसन्धानमा लागिरहेको छन्, नेपालका वैज्ञानिक विशेषज्ञहरू पनि यसमा लागिरहेको छन्, एकदम खुसीको कुरा हो, एउटा विज्ञानको नयाँ चमत्कार हुनेछ भन्ने मैले सोचेको छु। साथसाथै यो घटनामा संलग्न त्यो व्यक्तिको अनुहार छर्लङ्ग आउनेछ, म तपाईँलाई त्यो व्यक्तिको अनुहार आज देखाउनेछु भनेर भन्दै मैले यदि तपाईँले त्यो फोटो अझै पनि हेर्न चाहनुहुन्छ भने कृपया तपाईँहरू मलाई फेसबुकमा दिनेश भुजेल इङ्ग्लिसबाट दिनेश भुजेल छ, त्यसपछि भित्र गएर क्लिक गर्नुहोस्, निक नेम अथवा टाइटल नेम आँसु छ, अनि तपाईँले स्वतः रूपमा मेरो फोटो देखिहाल्नुहुन्छ, मलाई फेसबुकमा एड गर्नुहोस्, यदि तपाईँले त्यो अझै फोटो हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ भने एड गर्नुहोस्, म तपाईँले फोटो पठाइदिन्छु। र यदि मैले भनिहालेँ त्यस्तो व्यक्तिहरू अथवा त्यस्तो पेन्टर गर्न सक्ने एउटा स्केच गर्न सक्ने व्यक्तिहरू हुनुहुन्छ भने तुरन्तै मलाई मेसेन्जरमा आएर हजुरको नम्बर दिनुहोस् र तपाईँसँग म तुरन्तै भेट्न चाहन्छु र तुरन्तैभन्दा तुरन्तै यो फोटो सार्वजनिक गर्न चाहन्छु। यो कुरा 100% सत्य हो, जस आज खुसीको कुरा गरिरहेको छु तपाईँले, मैले अन्तत मैले पत्ता लगाएर छाडेकै छु, मैले भनिहालेँ यसमा भ्रम छैन, यसमा वास्तविकता छ, मैले भनिहालेँ यदि यो भ्रम भएको खण्डमा म जस्तो सुकै सजाय पनि भोग्न तयार छु, म जेलमा गएर
आजीवन कैद गर्न सजाय तयार छु, तर यो झुटो हो भने प्रमाणित भएको खण्डमा भनेर मैले बारम्बार भनिसकेको छु। मैले विज्ञानलाई पनि एउटा चुनौती दिइसकेको छु, सबै कुरालाई चुनौती दिइसकेको छु, यो वास्तविक हो र मैले सबै कुरा जे जे कुरा भनिसकेको छु सबै कुरा मैले उकालिसकेको छु, वास्तविक निकालिसकेको छु। त्यही भएर अब हामी तपाईँ हामीले केही दिनभित्र अथवा केही घन्टाभित्र सत्य तथ्य त्यो घटनाको बारेमा रहस्य अवश्य पनि खुल्नेछ। तपाईँ ढुक्क रहनुहोस्, घटना कसरी घट्यो, के हो त्यो वास्तविक, के गरियो, षड्यन्त्र कहाँ के भए, त्यो घटनाको रहस्य केही समयभित्र, केही घन्टाभित्र, केही दिनभित्र अब त 100% पनि खोलिनेछ। म त्यो फोटो सार्वजनिक गरिदिन्छु, तपाईँले अघि नै मैले पनि भनिहालेँ, त्यो फोटो आज म जसरी पनि सार्वजनिक गरिदिनेछु। र यति बेला मलाई धेरैले हेर्दै हुनुहुन्छ, मेरो कुरालाई धेरैले विश्वास गर्नुभएको छ, एउटा मनदेखि विश्वास गर्नुभएको छ। मैले भनेको छु यो कुरामा विश्वास मात्र होइन, यो कुरामा एउटा साइन्टिफिक वे, एउटा साइन्टिफिक दृष्टिकोण, एउटा तेस्रो आँखाले हेर्ने भने यो कुरामा वास्तविकता छ। मैले सुरुको दिनदेखि नै भनिरहेको छु यसमा खोज अनुसन्धान गर्न आवश्यक छ। मैले धेरै व्यक्तिलाई झकझकाएको छु, यसरी पनि एउटा नयाँ कुराको पत्ता लगाएको छु। सायद तपाईँहरूको साथ सहयोगले गर्दा आज मलाई धेरै हौसला मिलेको छ। तपाईँहरूले लाखौँले मलाई भन्नुभएको छ हामी तपाईँको पक्षमा छौँ, कृपया यो पत्ता लगाइदिनु होला, तपाईँ नडराउनुहोस्, हामी तपाईँको पक्षमा छौँ भनेर लाखौँले मलाई भन्नुभएको छ। लाखौँ नेपाली मनहरूले, लाखौँले मलाई तपाईँ सेफ रहनु होला भनेर मेरो चिन्ता पनि गर्नुभएको छ। तपाईँहरू सम्पूर्ण नेपाली मनहरूलाई विशेष गरी धन्यवाद, देश विदेशमा रहने सम्पूर्ण नेपाली मनहरूलाई। र अर्को कुरा, मलाई यो काम गर्न हौसला प्रदान गर्नको लागि तपाईँले यो तपाईँले पत्ता लगाइदिनुहोस्, हामी तपाईँलाई पुरस्कारको व्यवस्था गर्छौँ, लाखौँ पुरस्कारको व्यवस्था गरिराखेका छौँ हामी तपाईँलाई भनेर एक किसिमको मलाई हौसला दिइराख्नु भएको छ। देश तथा विदेशमा रहेका नेपाली मनहरूलाई, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अब हामीले प्रतीक्षाको घडी सकिसकेको छ, अब हामी केही समयभित्र त्यो व्यक्तिको अथवा त्यो केटीको फोटो सार्वजनिक गर्नेछौँ। त्यो मैले भनिहालेँ, मैले हिजो पनि हिजो फोटो सार्वजनिक गरेको छु, मेरै फेसबुकमा गएर हेर्नुहोस्, यो घटनामा केटीको फोटो पनि देखियो भनेर मैले फोटो सार्वजनिक गरेको छु। त्यसमा केटी देखिएको छ र पछि मैले त्यसमै खोज्दै जाँदा त्यो केटीको फेस पनि निकालिसकेको छु। त्यही भएर मैले मेरो तपाईँले हेर्न चाहनुहुन्छ भने अझै पनि तपाईँ मेरो फेसबुकमा गएर दिनेश भुजेल गएर टाइप गर्नुहोस्, भित्र मैले अघि नै भनिहालेँ दिनेश भुजेल, भित्र गएर निकनेम आँसु छ, त्यहाँबाट तपाईँले सिङ्गर लिरिसिस्ट कम्पोजर भन्ने खालको तपाईँ देख्नुहुन्छ र मेरो फोटो तपाईँले अब त स्वतः रूपमा चिन्न सकिहाल्नुहुनेछ। यो एकदम खुसीको कुरा छ। अब हामी त अब छिट्टै नै अपराधी पत्ता लाग्नेछ भन्दै, जसले हेर्नुहुन्छ, जसले हेरिरहनु भएको छ, जसले माया गरिरहनु भएको छ, यसरी नै आगामी दिनहरूमा पनि तपाईँको मायाको अपेक्षा गर्दै आगामी दिनहरूमा पनि यस्ता नयाँ कुरा, केही विज्ञानका कुराहरू यसैको कुराको माध्यमबाट फेरि यसै गरी नयाँ कुराहरू पत्ता लगाएर तपाईँ हर नेपालीलाई सहयोग गर्न सकौँ। तपाईँको आशीर्वाद, भगवान्को आशीर्वाद सधैँ मेरो शिरमा रहोस् भन्दै आजको लाइभबाट छुट्टिन चाहन्छु। शुभ बिहानी, शुभ दिन, खुसी रहनुहोस्, मस्त रहनुहोस्, तर होस् मजै रहनुहोस् भन्दै आजको लाइभबाट म दिनै छुट्टिन चाहन्छु। सबैलाई नमस्कार, नमस्कार, नमस्कार।